सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी। अब आमाको नामबाट पनि वंशज नागरिकता पाउन सकिने। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी दलहरूको गठबन्धन सोमबार मात्रै सर्वोच्च अदालत जाने। विघटन विरुद्ध 149 बढी सांसदहरूले साथ दिने माओवादी अध्यक्ष प्रचण्डको दाबी। राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै किसिमको उजुरी नलाग्ने प्रधानमन्त्रीको भनाई। देशमा अराजकतावादी सोचहरू हावी भई राष्ट्रिय राजनीतिलाई प्रदूषित गर्ने खेल भइरहेको टिप्पणी। राजनीतिक अन्योलताका बीच शेयर बजारमा उछाल। नेप्से परिसूचक र कारोबार रकम दुवैमा अल टाइम रेकर्ड ब्रेक। र मौसम प्रतिकूलताका कारण एक सातादेखि प्रभावित सगरमाथा आरोहण आइतबारबाट सामान्य। आज एकै दिन 150 बढीद्वारा सफल आरोहण। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 7,664 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 3,91,348 पुगेको छ। यस्तै नेपालमा आज 7,914 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 316 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यस्तै हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या नेपालमा 1,15,547 पुगेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 5,13,557 जना पुगेको छ। मन्त्रालयका अनुसार सङ्क्रमणबाट आज 193 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 6,346 पुगेको छ। अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी हुन्। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले जन्मसिद्ध आधारमा नेपाली नागरिकता प्राप्त गरेकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने प्रावधान सहितको अध्यादेश ल्याउन राष्ट्रपतिलाई सिफारिस गरेको थियो। हेरौँ यो रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी हुन्। नागरिकता पहिलो संशोधन अध्यादेश 2078 मा आमा बाबु दुवै नेपाली नागरिक भए वंशजका आधारमा सन्तानलाई नागरिकता पाउने बाटो खुल्ला भएको छ। अब जन्मसिद्ध नागरिकका सन्तानलाई आमा बाबु दुवै नेपाली नागरिक भए वंशजका आधारमा नागरिकता दिन मिल्ने भएको हो। मन्त्री परिषद बैठकले जन्मसिद्ध नागरिकका सन्तानले बाबुआमा दुवै नेपाली नागरिक रहेछन् भने वंशजका आधारमा नागरिकता पाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको थियो। त्यस्तै बाबुको पहिचान नभएका सन्तानलाई आमाका नामबाट वंशजका आधारमा नागरिकता दिने प्रावधान पनि अध्यादेशमा समेटिएको छ। यही अध्यादेश जारी गर्ने मन्त्री परिषदको निर्णयपछि नेकपा एमाले ओली र जसपाको सम्बन्ध थप सुमधुर भएको छ। संविधानको धारा 11 को उपधारा 3 मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख छ। यसअघि 2075 साउन 22 मा सरकारले नागरिकता ऐन 2063 लाई संशोधन गर्न ल्याएको विधेयक
प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको थियो। सरकारले बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो व्यवस्था सहितको अध्यादेश ल्याउने निर्णय गरेको हो। यस अध्यादेशलाई जसपाले स्वागत गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेको छ। अन्य पार्टीहरूले पनि आधिकारिक धारणा राख्ने क्रम जारी नै रहेको छ। संसद भङ्ग भएपछि सरकारले यो प्रावधान अध्यादेश मार्फत नै ल्याएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी दलहरूको गठबन्धन सोमबार मात्रै सर्वोच्च अदालत जाने भएको छ। गठबन्धनको तयारी नपुगेका कारण भोलि मात्र सर्वोच्च अदालतमा रिट लिएर जाने भएको हो। परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा जाने तयारीमा रहे पनि माधव नेपाल पक्षका सांसदहरूको हस्ताक्षर नजुटेको र अन्य तयारी पनि नपुगेकाले भोलि बिहान 10 बजे अदालत जाने निर्णय भएको हो। यसैबीच माओवादी अध्यक्ष प्रचण्डले विघटन विरुद्धमा 149 भन्दा धेरै सांसदको साथ रहने र भोलिसम्म यो संख्या अझै थपिने पनि दाबी गरेका छन्। हेरौँ पुरा रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गर्न विपक्षी गठबन्धन सोमबार मात्रै सर्वोच्च अदालत जाने भएको छ। आइतबार अर्थात् आज रिटको मस्यौदा तयार भए पनि केही सांसदहरूको हस्ताक्षर र कागजात जुटाउन ढिलो भएकाले भोलि मात्रै सर्वोच्चमा रिट दर्ता गरिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताए। उनले संसद विघटनको विरुद्धमा 149 भन्दा धेरै सांसद साथ दिन तयार भएको र भोलिसम्म यो संख्या अझै थपिने पनि दाबी गरे। सांसदहरूको हस्ताक्षर, नागरिकताको प्रतिलिपि लगायत कागजात सङ्कलन गरिएको र भोलि बहुमत सदस्य आफै सर्वोच्चमा उपस्थित भएर रिट दायर गर्ने प्रचण्डको भनाइ छ। विघटन विरुद्ध सर्वोच्च जाने सांसदहरूमध्ये नेकपा एमालेका माधव कुमार नेपाल पक्षका 19 रहेको तथा भोलिसम्ममा थप 30 जना सांसदले हस्ताक्षर गर्ने सम्भावना रहेको नेपाल पक्षको नेताहरूले दाबी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमालेका माधव नेपाल पक्ष, जसपाका उपेन्द्र बाबुराम पक्ष र जनमोर्चाले राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेसँगै विपक्षीहरू सर्वोच्च जाने निर्णयमा पुगेका हुन्। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकोमा गठबन्धनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपतिलाई बुझाएको थियो। आफूहरूको पक्षमा स्पष्ट बहुमत हुँदा हुँदै पनि राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश मान्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा नगरेको गठबन्धनको भनाइ छ। तर प्रधानमन्त्रीले पनि आफूलाई 153 जना सांसदको समर्थन रहेको भन्दै निवेदन पेश गरेपछि राष्ट्रपतिले मध्यरातमा दुवै दाबी गलत ठहर गर्दै संसद विघटन गरेकी थिइन्। राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उनले गरेका काममाथि कुनै उजुरी नलाग्ने बताएका हुन्। आइतबार सरकारी निवास बालुवाटारमा प्रेस चौतारी आबद्ध पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस उत्तेजना र आवेशमा आएर प्रचण्ड पथमा प्रचण्डलाई गुरु मानेर अघि बढेको भन्दै आवेश र उत्तेजनाको राजनीति नगर्न सभापति देउवालाई सुझाव पनि दिएका छन्। हेरौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताएका छन्। आइतबार सरकारी निवास बालुवाटारमा प्रेस चौतारी आबद्ध पत्रकारसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उनले गरेका काममाथि कुनै उजुरी नलाग्ने बताएका हुन्। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर आफूले सुनेको भन्दै उनले जतिजनाले मुद्दा दायर गरे पनि त्यसको अर्थ नरहने बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको कृत्य हस्ताक्षर गरेर लगेको पनि
प्रधानमन्त्री ओलीको दाबी छ। उनले संसदीय गणितमा फोहोरी खेल भएको र सांसदहरू किन्ने र बिक्री हुने प्रवृत्ति छताछुल्ल भएको हुँदा आफू भने संसद विघटन नहोस् भनेर जसपाको र नेकपा एमालेको पत्र लिएर प्रधानमन्त्रीको दाबी गर्न राष्ट्रपतिकोमा पुगेको बताएका छन्। वैकल्पिक सरकारका लागि कहीँ कतै अवरोध नभएको र दुवै पक्षले तोकिएको समयमा दावेदारी प्रस्तुत गरेको भन्दै उनले समयलाई लिएर आलोचना गर्नु आलोचनाका लागि आलोचना मात्रै भएको टिप्पणी गरे। लोकतान्त्रिक व्यवस्थामा दलीय अनुशासन हुनुपर्ने भन्दै दलीय अनुशासनभन्दा बाहिर जाने छुट कसैलाई नभएको उनको भनाइ छ। लोकतन्त्र अनुशासित, मर्यादित र सामूहिक व्यवस्था भएको भन्दै उनले बुद्धि र प्रतिष्ठाको दुरुपयोग गरेर बुद्धिजीवीहरूले पूर्वाग्रहका साथ संविधानको अपव्याख्या गरी संविधानमाथिको निष्ठामा आँच पुर्याउने काम गरेको उनको टिप्पणी छ। यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रिय राजनीतिलाई प्रदूषित गर्ने खेल भइरहेको पनि आरोप लगाएका छन्। उनले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र प्रक्रियाबाट राजनीतिलाई पथ भ्रष्ट बनाउने र अलोकतान्त्रिक प्रक्रियाबाट राजनीतिको छिनोफानो हुनुपर्छ भन्ने अराजकतावादी सोचहरू हाबी हुँदै गएको र सरकार त्यस किसिमका अलोकतान्त्रिक गतिविधिसँग लडिरहेको स्पष्ट पारे। उनले सरकार संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको सही ढङ्गले उपयोग गर्ने, जनताका समस्या सम्बोधन गर्ने, सामाजिक सुव्यवस्था र सुशासन कायम गरी विकासको बाटोमा मुलुकलाई अघि बढाउने वर्तमान आवश्यकतामा केन्द्रित भएको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेस उत्तेजना र आवेशमा आएर प्रचण्ड पथमा प्रचण्डलाई गुरु मानेर अघि बढेको भन्दै आवेश र उत्तेजनाको राजनीति नगर्न सभापति देउबालाई सुझाव दिएका छन्। उनले झन्डै 2/3 सरकारले गरेको निर्वाचनमा भाग नलिए कसले गरेको निर्वाचनमा भाग लिने भनी प्रश्न समेत गरे। देशको राजनीतिक अस्थिरता उन्मुख हुँदा पनि शेयर बजारमा भने त्यसको प्रभाव देखिएको छैन। राजनीति अन्यलताका बीचमा पनि आइतबार शेयर बजार परिसूचक नेप्से पुराना सबै रेकर्ड ब्रेक गर्दै 32.81 अङ्कले बढेर 2820 बिन्दुमा पुगेको छ। यस्तै आज शेयर बजारमा कारोबार रकममा पनि नयाँ रेकर्ड कायम भएको छ। हेरौँ यो रिपोर्ट। साताको पहिलो कारोबारको दिन शेयर बजार नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। यस दिन नेप्सेको बिन्दु अल टाइम हाई बिन्दुमा पुगेसँगै कारोबार रकमले पनि नयाँ रेकर्ड बनाएको हो। राजनीतिक अन्यलताका बावजुद पनि आइतबार नेप्सेले नयाँ रेकर्ड बनाएको हो। गत शुक्रबार राति संसद विघटन पश्चात बजारमा नकारात्मक प्रभाव पर्ला भन्ने आकलनका बीच पनि बजारमा उछाल देखिएको हो। आज कारोबारको सुरुवातमा बजारमा केही प्यानिक सेल देखिए पनि बजार खुलेको केही समयपछि नै नेप्से उकालो लागेको थियो। आइतबार नेप्से परिसूचक 32.81 अङ्कले बढेर 2820 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यस दिन हालसम्मकै उच्च रकमको पनि सेयर खरिद बिक्री भएको छ। आइतबार 220 कम्पनीको 1,26,124 पटकको कारोबारमा 11,69,50,34,728 रुपियाँ बराबरको 2,51,63,000 किता सेयर खरिद बिक्री भएको छ। आइतबार नेप्सेले नयाँ उचाइ कायम गरेसँगै 16 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सर्किट लेभलमा कारोबार हुनेमा विकास बैंक, फाइनान्स र जलविद्युत कम्पनी रहेका छन्। कर्णाली डेभलपमेन्ट बैंक, ग्रिन डेभलपमेन्ट बैंक, लक्ष्मी विकास बैंक, साङ्ग्रिला डेभलपमेन्ट बैंक, युनाइटेड इदिमर्दी, कालिका पावर, बेस्ट फाइनान्स, गुडविल फाइनान्स, सप्तकोशी डेभलपमेन्ट बैंक, वरुण हाइड्रो पावर, सिनर्जी पावर, श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स, IECESC फाइनान्स, सेन्ट्रल फाइनान्स, पोखरा फाइनान्स र समृद्धि फाइनान्सको सेयर यस दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 7.54% बढेको छ। यसैगरी फाइनान्स उपसमूहको परिसूचक 6.76% बढेको छ। बैंकिङ तथा जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। कारोबार रकमका आधारमा आज नेपाल पुनर्जी बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको आज मात्र 41,46,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। वसन्तयामको जारी सगरमाथा आरोहणका क्रममा अनुकूल मौसमका कारण आज आइतबार एकै दिन झन्डै 150
आरोहीले सगरमाथा आरोहण गरेका छन्। यसअघि प्रतिकूल मौसमका कारण एक साता सगरमाथा आरोहण प्रभावित बनेको थियो। वसन्तयामको जारी आरोहणका क्रममा पूर्वी मध्य अरब सागरमा रहेको शक्तिशाली चक्रवात ताउकेका कारण नेपालको मौसम बिग्रिएपछि सगरमाथा सहितका हिमाल आरोहण प्रभावित बनेका थिए। हेरौँ यो रिपोर्ट। वसन्तयामको जारी सगरमाथा आरोहणका क्रममा आज आइतबार एकै दिन झण्डै 150 आरोहीले सगरमाथा आरोहण गरेका छन्। आरोहणका लागि अनुकूल मौसम भएपछि शनिबार राति चुचुरोतर्फ लागेका 150 भन्दा बढी आरोही आज बिहान सगरमाथाको शिखरमा पुगेको आधार शिविरमा रहेका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए। पर्यटन विभागबाट खटिएका सम्पर्क अधिकृत श्रेष्ठले आज एकै दिन 150 भन्दा बढीले आरोहण गरेको खबर आएको जानकारी दिए। मौसम राम्रो भएकोले उल्लेख्य संख्यामा आरोही चुचुरोतर्फ लागेका थिए। 150 भन्दा बढीले आरोहण गरिसकेको खबर आएको छ। अझै केही आरोहण जारी छन्, श्रेष्ठले भने। मौसमले साथ दिए आगामी 28 र 29 तारिकमा सर्वाधिक आरोहण हुने पनि जनाइएको छ। अहिले विश्व कीर्तिमानी कामी रीता शेर्पा 26औं पटकको आरोहणका लागि आधार शिविरमा पुगेका छन्। अझै पनि बाक्लो संख्यामा आरोही सगरमाथा आरोहणका लागि आधार शिविरमा रहेको सम्पर्क अधिकृत श्रेष्ठको भनाइ छ। यसअघि प्रतिकूल मौसमका कारण एक साता सगरमाथा आरोहण प्रभावित बनेको थियो। वसन्तयामको जारी आरोहणका क्रममा पूर्वी मध्य अरब सागरमा रहेको शक्तिशाली चक्रवात ताउकेका कारण नेपालको मौसम बिग्रिएपछि सगरमाथा सहितका हिमाल आरोहण प्रभावित बनेको थियो। वसन्तयामको सगरमाथा आरोहण गत वैशाख 24 गतेबाट सुरु भएको हो। कामी रीता शेर्पा नेतृत्वको 12 जनाको टोलीले सगरमाथाको चुचुरोमा पुगेर डोरी टाङ्ने रोप फिक्सिङसँगै सगरमाथाको व्यावसायिक आरोहण सुरु भएको थियो। पर्यटन विभागले सगरमाथाका लागि सर्वाधिक 43 आरोही समूहलाई आरोहण अनुमति दिएको छ। यो संख्या सन् 2019 को वसन्तयामको भन्दा बढी हो। वसन्तयामको हिमाल आरोहणमा 79 देशका 46 आरोही समूहमा जम्मा 774 आरोहीले आरोहण अनुमति लिएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।